गर्यो कम ऑन यू कैन डू इट कमांडो सो ये चाहिँ हाम्रो कलेजको मर्निंग व्यू एनसीसी प्र्याक्टिस हुँदैछ सो अहिले चाहिँ सबै चाहिँ गभर्मेन्ट बन्द रहेछ हेलो एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल तपाईँहरूलाई फेरि पनि एकदम स्वागत छ दार्जिलिङ भाइब्स म अनमोल राई है अन्त आज चाहिँ के भयो भन्दाखेरि चाहिँ म्यामले चाहिँ हिजो रुटिन दिनुभएको थियो 10 बजीको पास छ भनेर अन्त अहिले चाहिँ बजिरहेछ 9:50 तर कोही आएको छैन सुझान म एक्लै छु अहिले चाहिँ हो अन्त त्यसले गर्दाखेरि चाहिँ साह्रै छिटो आइपुगेछु मलाई त्यस्तो फिल भयो है सो अहिलेको हाम्रो कलेजको मर्निङ भ्यू देखाउँछ है त आमा नाम क्या चिसो है नि यहाँबाट सर हावा चलिरहेछ है यहाँ तल स्ट्यान्ड छ मोटर स्ट्यान्ड हो अन्त ऊ तल हाम्रो कलेजको गेट भयो म अहिले हाम्रो डिपार्टमेन्टमा छु पोलिटिकल साइन्स डिपार्टमेन्टमा 5th semester सो यस्तै छ यो क्लास हाम्रो ऊ परतिर बस्छु कोही बेला यहाँ पनि बस्छु अगाडि पनि अन्त यहाँबाट पनि तल डिपार्टमेन्टल अफिसहरू जान्छ है यहाँबाट यस्तो छ नि त यस्तो जान्छ अन्त यहाँनिर चाहिँ पोलिटिकल साइन्सै हो यहाँ पनि 3rd semester हो सो हाम्रो यहाँ छिमेकी डिपार्टमेन्ट चाहिँ फिलोसफी डिपार्टमेन्ट छ म त एक्लै बस्नु डर लाग्छ नि ढङ छ कि कलेजमै यो चाहिँ फिलोसफी डिपार्टमेन्ट हो यतापट्टि हिस्ट्री अन्त यता चाहिँ कुन चाहिँ हो त्यो थाहा छैन हिस्ट्री नै होला तपाईँको यो अर्को सेमेस्टर हो सो यस्तै छ कलेजको दृश्यहरू अब के गरौँ कसो गरौँ भयो म क्यान्टिन जान्छु सो म अहिले क्यान्टिनमा छु चिया पिउन आएको थिएँ भर्खर बनाउनु सङ्कले पूजाको काँटा सो हाम्रो क्यान्टिनको मेन्यु चिया एउटा बिस्किट निकाल्छ होला श्रीमानको जय होस् भनेको नै यो चाहिँ हो हाम्रो कलेजबाट देख्ने दृश्य ए कलेजबाट हाम्रो क्यान्टिनबाट देख्ने दृश्य हाम्रो कलेज सकेँ ए कलेज सकेँ क्लास सकेँ आज मैले दिउँसो भ्लग गर्नु पाइनँ मेरो स्थिति खराब थियो कन्टिन्यू क्लास भयो भलिबल खेल्दैछ रनिङ मोचारसँग जाँदैछु म घर सफा गरेको भुलुङबाट पानी ल्याउँथे सफा गर नि त्यहाँ कम ऑन यू कैन डू इट कम ऑन डो जाऊ ना जाऊ ना सीधा कम ऑन रोज यू कैन डू इट
अस्मिता मजा आयो दुधवटा भुलुङ बोक्नु होइन यहाँ अघि प्यात्र प्यात्र बोल्दैछ कि क्यामेरा जस्तो गरे उता फर्केको ऊ यो चाहिँ मैले बोकेको दुधवटा यिनीहरू चाहिँ एकवटा बोकेको कहाँ म त किन बेच्छ धान्नु छौ ओफ सो म कलेजबाट आएर चाहिँ पानी ल्याउनु भएको थिएँ डाइरेक्ट के पनि गरेन सिधै सानसानो टिप हाल्यो है अन्त अम्बो भत्तु भन्यो आज त टोको सोको नुहाइदिएँ खबर पनि काट्नु मन भइरहेको छ खबर काट्नुपर्छ ए अब एकछिन रेस्ट गर्छु अन्त आज चाहिँ मैले बिहानतिर खाइनँ मतलब छिटो जानुपर्छ क्लास अन्त अलिक छिटो पकाउँछु खान्छु सो यता गर्नुहोस् कत्तो भयो नि सो गाइस आज मैले यो गुन्द्रुक अचार बनाउन हालेको हो र मैले न्युट्रेला आलु पकाएँ भात पाक्दैछ पानी अलिक ज्यादा भएछ कि सिटी अलिक ज्यादा लाग्दैछ अन्त सिल्क भइरहेको छ सिल्क एन्ड साइनले नआएको नि अन्त त्यसले गर्दाखेरि चाहिँ आज मैले भ्लग हालिनँ यो भ्लग चाहिँ बिहान हाल्छु है सो म भोलि चाहिँ सोनादा जाँदैछु मेरो मतलब मेरो फास्टमा त निनी पर्छ तर दिदी भन्छु सो दिदी भन्दाखेरि चाहिँ भानिजको चाहिँ भात खुवाएछ सो म त्यसको लागि भोलि सोनादा जाँदैछु है अन्त त्यहाँनिर रेणु आन्टीलाई पनि भेट्छु मतलब म पहिलानिर चाहिँ जब एचएसको टाइममा चाहिँ त्यहाँनिर पिजी बसेको थिएँ म ट्युसन गरेको नि त सोनादा हाइस्कुलमा सो म त्यहाँ जाँदैछु अन्त चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँकै भ्लग गर्नेछु है सो बल्ल बल्ल अलिकति फाल्टो हुँदैछ कलेज खाएकै मात्रै आएकै मात्रै खाएकै मात्रै त्यति मात्रै भइरहेको थियो त्यो अलिकति एक्स्ट्रा हुँदैछ है सो त्यो हेर्नुहोस् होला अन्त त्यति भन्दै म अब सब्जी पकाएर चाहिँ खानासाना खाएर चाहिँ सुत्ने हो सो पाकिहाल्छ सो अब चाहिँ मैले खान आँटेको यो चाहिँ आलु र न्युट्रेला हो अन्त यो चाहिँ हो गुन्द्रुकको अचार यो चाहिँ हो डल्ले खोर्सानी र भात मैले चाहिँ आज चाहिँ बिहानदेखि त भात खाएको छुइनँ रोटी पनि खाएको छुइनँ है अन्त बिहान मैले चियारो बिस्कुट खाएँ क्यान्टिनमा त्यति नै हो सो अब चाहिँ मलाई पुरा भोक लाग्यो म खाना आँटेको नुन अलिक कम्ती पर्छ कि तर पनि ठिकै छ